साथीहरु नमस्कार, नेपाली परिवेश टेक्निकल नलेज को आज को नया श्रृंखला में पनि यहाँहरुलाई स्वागत गर्दछु। निरंतर शेयर बजार र आईपीओ संबंधित नया तथा महत्वपूर्ण श्रृंखला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेश को टेक्निकल नलेज में नेपालको पूंजी बजार में अथवा समग्र पूंजी बजार का विभिन्न विषय वस्तु में केन्द्रित रहेर तपाईहरुलाई जानकारी दिदै आइरहेको छु। यसै क्रममा आजको श्रृंखलामा चाहिँ म आजैको मितिदेखि एउटा कम्पनीले सर्वसाधारणहरुको लागि आईपीओ निष्कासन गरेको छ, त्यस कम्पनीले निष्कासन गरेको आईपीओमा हामीले कसरी र कहाँबाट लगानी गर्न सकिन्छ, कति कित्ताको लागि आवेदन दिने, यो कम्पनीको आईपीओ पर्यो भने भविष्यमा हामीलाई कस्तो प्रतिफल दिन्छ लगायतका विषयवस्तुमा तपाईहरुले यही भिडियो मार्फत सम्पूर्ण जानकारी पाउनु हुनेछ। त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नुहोला र समग्र शेयर बजार तथा अब आउने नयाँ कम्पनीहरूको जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आजैको मितिदेखि सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्ने कम्पनीको नाम चाहिँ दोर्दीखोला जलविद्युत आयोजना कम्पनी लिमिटेड हो र यसले चाहिँ लोकल र जनरल गरी दुईवटा चरणमा आईपीओ बिक्री खुल्ला गरेको हो र यो हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो। जस्तो कि केही समय अगाडि आईपीओ निष्कासन गरेको न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड, सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेड जस्तै यो कम्पनी पनि हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो। जानेर अहिले लमजुङ जिल्लामा यस कम्पनीको आयोजना बनिरहेको छ र त्यही कम्पनीले चाहिँ अहिले आईपीओ निष्कासन गर्न लागेको हो। यसले चाहिँ 20,19,86,900 मूल्य बराबरको 20,19,869 कित्ता आईपीओ चाहिँ प्रति कित्ता 100 रुपियाँमा निष्कासन गर्न लागेको हो। यसै गरी यसको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल रहेको छ भने यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि यसअघि नै आईपीओ बिक्री खुल्ला गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ। यो कम्पनीको आईपीओमा लगानीकर्ताहरूले आवेदन दिँदा न्यूनतम 10 कित्ता सेयर खरिदको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ 17,00,000 कित्तासम्म सेयर खरिदका लागि आवेदन दिन सक्नेछन् र यो कम्पनीको आईपीओमा जेठ 31 गतेसम्म आवेदन दिन पाइनेछ। यो कम्पनीको रेटिङ हेर्ने हो भने इक्रा नेपालले केयर एनपिआईआर BB- रेटिङ प्रदान गरेको छ। यसले चाहिँ दायित्व वहन गर्न सक्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यस कम्पनीको सेयरमा लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसुवा सेवामा सहभागी रहेका सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिनेछ। साथीहरू, यस कम्पनीको आईपीओमा चाहिँ कति कित्ता आवेदन दिने भनेर धेरैको मनमा प्रश्न उठ्ने गर्छ। यो कम्पनीले जनरल पब्लिकको लागि आईपीओ निष्कासन गरेको हुँदा सबैलाई 10 कित्ता आईपीओ पनि भाग नपुग्ने भएको हुँदा तपाईँहरूले चाहिँ आफ्नो क्षमता भए पनि 10 कित्ता मात्रै आवेदन दिएर ट्राई गर्नुहोला। त्योभन्दा धेरै कित्ताको लागि आवेदन दिएर आफ्नो लगानी होल्ड नगर्नुहोला। यदि पर्यो भने 2-3 वर्ष होल्ड गरेर हामीले 100 रुपियाँमा किनेको सेयर 700-800 बेच्न पाइयो भने पनि राम्रै प्रफिट निकाल्न सकिनेछ। उसो त तपाईँहरूले न्यूनतम पनि 10 कित्ता आइपिओको लागि आवेदन भने अनिवार्य दिनुपर्नेछ र मेरो आधारमा मात्रै आवेदन दिनुभन्दा अगाडि कम्पनीको अवस्थाबारे तपाईँ आफूले पनि राम्ररी अध्ययन गर्नुहोला। किनभने कतिपय अवस्थामा चाहिँ हाइड्रो पावर कम्पनी तथा अन्य कम्पनीहरूको सेयर मूल्यमा चाहिँ भारी गिरावट आएर 100 रुपियाँभन्दा तल पनि आइरहेको हुन्छ। त्यसैले लगानी गर्नुभन्दा अगाडि आफूले पनि राम्ररी अध्ययन गर्नुहोला। तर जहाँसम्म मलाई लाग्छ तपाईँहरूले 2-3 वर्षसम्म चाहिँ बिक्री नगरी राख्नुभयो भने 2-3 वर्ष पछाडि यस कम्पनीको सेयर बेच्दा तपाईँहरूले 100 रुपियाँ कित्तामा खरिद गर्नुभएको सेयर न्यूनतम मूल्य भनेको 700-800 कित्तासम्ममा चाहिँ सजिलै बिक्री गर्न सक्नुहुनेछ। यदि मार्केट बढ्दो क्रममा रह्यो र अझै होल्ड गर्न सक्नुभयो भने चाहिँ त्योभन्दा माथिल्लो रेन्जमा पनि हामीले यो कम्पनीको सेयर बेच्न पाइने अवसर मिल्नेछ। त्यसैले यो कम्पनीको आइपिओमा सबैजनाले आवेदन भर्न नछुटाउनुहोला।
साथीहरू आजको लागि यो भिडियो यति नै रहेको छ। तपाईहरूलाई आजको विषयवस्तुको आधारमा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र यस्तै यस्तै शेयर बजार तथा अब आइपीओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली परिवेश टेक्निकल नलेजलाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।